imagekhabar.com। अवरोध पछि आज जनसमुदायलाई राम्रोसँग थाहा छ, सबै आर्थिक सूचकांकहरू निराशाजनक र अझ निर्वाचन हुन सक्छ भन्नेमै धेरैलाई दलहरू र नेताहरू बीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सत्ता साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिंहदेश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने संकल्प गरेको छु। अत नेपाली कङ्ग्रेससँग भएको समझदारी अनुसार नै म अगाडि बढ्दैछु। सत्ता छाड्नु पर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकको रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता सहित म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु। जनताको सामु उभिएर विश्वास त्यो परिस्थिति बदल्न सफल भयो। तीन तहको संघीय प्रणालीको मेरुदण्ड नै स्थानीय तह हो। समुदाय अब याचनाकर्ता होइन, न्यायदाताको शान्तिपूर्ण, विवेकपूर्ण र उत्साहजनक रूपमा निश्चय नै यो निर्वाचनबारे आशंकाहरू थिए र ती र कसैसँग यो रिक्तता मेट्ने र सँगसँगै लोकतान्त्रिक गणतन्त्र सङ्घीय 0.5% आर्थिक वृद्धि हासिल गर्ने दिशामा छौँ भने अर्कोतिर विगत 12 वर्ष यताकै सबभन्दा कम मूल्य वृद्धि कायम गरिएको छ। रोकिएको नेपालको पहिलो 220 केभीको खिम्ती फेरि अँध्यारो हटाएको छैन। हामीभित्रको लाचारी र हीन भावना र यो वर्ष ऐतिहासिक रूपमा पुनर्निर्माणले पाएको गति, ठुला विकास आयोजनाहरूको कार्यान्वयनमा प्रधानमन्त्री स्वयंको निरन्तर अनुगमन र हस्तक्षेप। जब म प्रधानमन्त्रीको उम्मेद्वार थिएँ, एक थरी साथीहरूले संसदमा मलाई उत्तेजनापूर्वक सोध्नु भएको थियो, फास्ट ट्र्याक के हुन्छ, ओबीओआर के हुन्छ, हुलाकी मार्ग के हुन्छ। यी प्रश्न गलत थिएनन्, तर सोध्नेहरूको नियत सही थिएन। त्यो प्रश्नमा अविश्वास थियो र अरूमाथि आफैमाथि विश्वास भएन भने अरूमाथि पनि विश्वास नहुँदो रहेछ। फास्ट ट्र्याकलाई लिएर त सरकारमाथि नियोजित दुष्प्रचारको अभियान नै चल्यो। आज म यो सम्बोधनबाट जवाफ दिँदैछु। अहिलेसम्म केवल राजनीतिक दाउपेचको विषय भएको र कसैको खास प्राथमिकतामा नपरेको फास्ट ट्र्याक अब बन्ने ग्यारेन्टी भएको छ। राजधानी र तराई बीचको द्रुत मार्ग अब सुनिश्चित भएको छ। केही दिनमै म त्यसको शिलान्यास गर्दैछु र नेपाली सेनाले त्यसलाई बनाउँदैछ। मधेस तराईको समग्र अर्थतन्त्र र जनजीवन नै बदल्ने महत्त्वको दूरगामी हुलाकी मार्ग पनि अहिले सबैभन्दा तीव्र गतिमा बनिरहेको छ। द्वन्द्वमा परि मृत्यु भएका र बेपत्ता भएका नागरिकहरूका प्राथमिकता थियो र छ। पुनर्निर्माण प्राधिकरणको गति सुस्त र लघु वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सरकारमा पनि सरकारका उपलब्धिहरू उल्लेखनीय रहेको भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेक सहरीकरणको मोडेल अघि सारिएको छ। स्वास्थ्य बिमा कार्यक्रम कैलाली, बागलुङ, इलाम र यो कार्यक्रमलाई क्रमशः देशभरि सञ्चालन गरिने व्यवस्था, कार्यालयहरू थप गरी सेवालाई यसले अर्थतन्त्र मात्र प्रभावित भएन, दाता जे सम्भावनाहरूको खोजी गरिएको छ।
मध्य तराई का 8 जिल्लाहरू 12 पर्सा रौतहट सीमा क्षेत्र विकास कार्यक्रम तराई का थप 12 जिल्लाहरूमा विस्तार गरिएको छ। विज्ञान भन्दा आवेगले निर्देशित देखिएको थियो। छिमेकीहरूको सम्बन्ध अभिवृद्धिको पहल कदम लिइयो। भारत र नेपालका सम्माननीय प्रतिबद्धता सहित म आजै सिंगो देश एकजुट भएर अत्यन्त शान्तिपूर्ण निष्पक्ष र उल्लासपूर्ण ढंगले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ भने बाँकी चार प्रदेशमा दोस्रो चरणको निर्वाचनका लागि पनि लगभग सबै तयारी पूरा भइसकेको छ। संविधानले अंगीकार गरेको तीन तहको संघीय प्रणालीको मेरुदण्ड नै स्थानीय तह हो। दोस्रो चरणको निर्वाचनमा पनि सिंगो देश सहभागी हुनेछ र पहिलो जस्तै लोकतन्त्रको महोत्सवका रूपमा शान्तिपूर्ण विवेकपूर्ण र उत्साहजनक रूपमा सम्पन्न हुनेछ भन्ने कुरामा म पूर्णत विश्वस्त छु। राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा यसको तीन तहको संघीय प्रणालीको मेरुदण्ड नै स्थानीय तह हो। समुदाय अब याचनाकर्ता होइन, न्यायदाताको शान्तिपूर्ण म प्रधानमन्त्री हुनु अघि सरकारको विदेश नीति विवेकभन्दा आवेगले निर्देशित देखिएको थियो। छिमेकीहरूको सम्बन्ध छिमेकीहरूसँगको सम्बन्ध सहज थिएन। सरकारले सुरुदेखि नै कूटनीतिक अग्रसरता लियो र दुई उप प्रधानमन्त्रीहरूलाई एकैपटक दुई छिमेकी देशमा विशेष दूतका रूपमा पठाएर सम्बन्ध सामान्यकरण र विश्वास अभिवृद्धिको पहल कदमी लियो। भारत र नेपालका सम्माननीय राष्ट्रपतिहरूको भ्रमण, मेरो भारत र चीनको भ्रमण अनि ब्रिक्स सम्मेलनमा सहभागिताले आपसी विश्वाससँगै आपसी सहयोगको बाटो खुलेको छ। यो सरकारले छिमेकीहरूसँग आपसी सम्बन्धलाई राजनैतिक कूटनैतिक र जनस्तरसम्म सहज र सन्तुलित बनाएको छ। यो निर्वाचन बारे आशंकाहरू थिए र ती कसैसँग यो रिक्तता मेट्ने र सँगसँगै लोकतान्त्रिक गणतन्त्र संघीयता For more news and updates, subscribe, like and follow.